4 बिट असिन्क्रोनस सेम यो 3 बिट भने जस्तो 3 बिट जस्तो यो चाहिँ फेरि अर्को एउटा फ्लिप फ्लप थपियो जस्तो जतिवटा बिट त्यतिवटा फ्लिप फ्लप चाहिन्छ यो पनि नबिर्सिनु है जतिवटा बिटको काउन्टर भयो त्यतिवटा फ्लिप फ्लप हुनुपर्छ यसमा चाहिँ अर्को वेले कनेक्सन गरिएको छ जुनमा चाहिँ यसमा चाहिँ कम्प्लिमेन्ट्री आउटपुटबाट कनेक्ट गरिएको छ नि यो चाहिँ नेगेटिभली एज ट्रिगर या नेगेटिभ एज ट्रिगर फ्लिप फ्लप थियो त्यही भएर क्यू नटबाट या नन कम्प्लिमेन्ट्री आउटपुटबाट अगाडिको हायर वेटेज भएको फ्लिप फ्लपको क्लक इनपुटमा दिएको छ यसको अपरेसनलाई केयर गर्ने हो यसको अपरेसनलाई एनालाइसिस गर्ने हो भने पनि अपरेसन हुने चाहिँ सेम वेमा हो जस्तो फेरि अलिकति यसलाई टाइम दिउँ जस्तो सुरुमा सबै 0 छ र फर्स्ट क्लक पल्सले के गर्यो भन्दाखेरि यो सबै 0 भएको हुनाले यो 0बाट 1मा ल्यायो यो 0बाट 1मा ल्याउँदा यो भनेको राइजिङ एज जस्तो भयो अर्को अगाडिको फ्लिप फ्लपको लागि अनि यो फलिङ एजमा काम गर्ने भएको हुनाले यो फ्लिप फ्लपमा कुनै असर परेन र यो फ्लिप फ्लप टगल भएन यो फ्लिप फ्लप टगल नै नभएपछि यो अगाडिको सबै फ्लिप फ्लपहरू सेम स्टेटमा बस्यो जुनले गर्दा सबैमा अहिले 0 छ र आउटपुटमा के भयो भन्दाखेरि 0 0 0 1 भयो यो चाहिँ एमएसपी भयो अगाडिको यो जहिले पनि एमएसपी हुन्छ र यो क्लक सप्लाई गर्ने पट्टिको फ्लिप फ्लप चाहिँ जहिले पनि लिस्ट सिग्निफिकेन्ट हुन्छ यो चाहिँ एभ्री टाइम टगल भइरहेको हुन्छ जुन फ्लिप फ्लप एभ्री टाइम टगल हुन्छ या क्लकको इनपुटमा हुन्छ त्यो चाहिँ लिस्ट सिग्निफिकेन्ट आउटपुट बिट ह्यान्डल गर्छ या होल्ड गर्छ र 0 मा यो फर्स्ट क्लक पल्समा 0 0 1 भयो सेकेन्डमा चाहिँ के भयो भन्दाखेरि फेरि क्लक पल्स एप्लाई गरेपछि यो 1 थियो यो 1 थियो भने यो 1बाट 0मा चेन्ज हुँदाखेरि यो 1 र 0 को ट्रान्जिसनले गर्दाखेरि फेरि यसलाई फलिङ एज मिल्यो र फलिङ एज मिल्यो हुनाले यो 1 भयो अनि यो 0बाट 1 हुँदाखेरि के भन्दाखेरि यहाँ चाहिँ फेरि राइजिङ एज कन्डिसन भयो जुनले यो फ्लिप फ्लपलाई ट्रिगर गरेन र यो 0 को 0 रह्यो र यो 0 को 0 रहिरहँदा यो फ्लिप फ्लपलाई पनि कुनै ट्रिगर गरेन यो पनि 0 को 0 रहेर सेकेन्ड क्लक पल्समा चाहिँ हाम्रो के भइरहेछ 0 0 1 0 भयो त्यसै गरी अगाडि बढ्दै जाने हो यो अब कुनै ऱ्यान्डम नम्बरमा कुनै ऱ्यान्डम सिक्वेन्स मा गएर हेर्न नि सकिन्छ काम गरेको छ छैन भनेर अब मैले चाहिँ यहाँ सिधै 111 को देखाउँछु अगाडि सिधै यो 111 को केसमा चाहिँ के भयो भन्दाखेरि जस्तो अब यो सबै 1 यो पनि 1 र यो पनि 1 को स्टेटमा बसेको छ भने यहाँ क्लक पल्स सप्लाई गरेपछि यो 1 बाट 0 मा गयो यो 1 बाट 0 मा गयो जुनले गर्दा यसलाई नेगेटिभ एज मिल्यो त्यसले गर्दा फेरि यो पनि टगल भयो यो पनि 1 बाट 0 मा गयो फेरि यो 1 बाट 0 मा जाँदा यसलाई नेगेटिभ एज मिल्यो यो पनि टगल भएर 1 बाट 0 मा गयो अनि त्यसले फेरि यहाँ पनि नेगेटिभ एज मिलेर यो पनि 1 बाट 0 मा गयो अनि टोटल 4 बिटको काउन्टरमा टोटल के भयो त 0 देखि गएर 1 1 1 1 अनि फेरि ब्याक टु 0 0 0 0 अब यहाँ ध्यान दिनुपर्ने कुरा या एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि जति नम्बर अफ फ्लिप फ्लप छ तिनीहरूले काउन्ट गर्न सक्ने भ्यालु भनेको त्यति बिट कम्बाइनिङली हो जस्तो 2 बिटको काउन्टर छ या दुईटा फ्लिप फ्लपबाट बनेको काउन्टर छ भने तिनीहरूले 2 बिटको पोसिबल स्टेटहरू काउन्ट गर्ने भयो भनेको काउन्ट भ्यालु भनेको चाहिँ 2 को पावर n हुने भयो अनि काउन्ट रेन्ज भनेको चाहिँ 0 to 2 को पावर n - 1 सम्म जाने भयो जस्तो 2 बिटको फ्लिप फ्लप छ भने 0 to 3 सम्म जाने भयो 3 बिटको छ भने 0 to 7 सम्म र 4 बिटको छ भने 0 to 15 सम्म र 15 पछि 16 क्लक पल्समा फेरि ब्याक टु 0 0 0 मा आउने भयो या 16 को हामीले केयर गर्दैनौँ या हामीले सिम्पली भन्दाखेरि इनिसियली 1 to यसले होल्ड गर्न सक्ने भ्यालु भनेको 15 111 सम्म हो यो चाहिँ इनिसियली 0 0 0 देखि लिएर 111 सम्मको भ्यालुमा जान सक्छ या त्यति होल्ड गर्न सक्छ भन्ने भयो अब यही बेला मैले अर्को एउटा टर्म पनि ल्याउन मन लाग्यो जस्तो यो काउन्टर भनेको चाहिँ फ्रिक्वेन्सी डिभाइडरको पनि काम गर्छ फ्रिक्वेन्सी डिभाइडर या फ्लिप फ्लप आफैमा पनि फ्रिक्वेन्सी डिभाइडर हो यो एउटा फ्लिप फ्लपले इनपुटमा आएको जस्तो फ्रिक्वेन्सी भनेको हामी जहिले पनि के गर्छौँ त फ्रिक्वेन्सीको फर्मुला मैले रिकल गर्दाखेरि f = 1/t हुन आउँछ या t = फेरि रेसिप्रोकल गर्दा 1/f हुन आउँछ हैन फ्रिक्वेन्सी चाहिँ टाइम डिपेन्डेन्ट
प्यारामिटर टाइम डिपेन्डेन्ट क्वान्टिटी भयो। अब यहाँ यो पार्टलाई यता राख, अहिले छोड। र यहाँ मैले देखाउन खोजिरहेको चाहिँ के भन्दाखेरि यो क्लकलाई फ्रिक्वेन्सीको रूपमा, जस्तो यो क्लक पल्सको या हरेक पल्सको सर्टेन फ्रिक्वेन्सी हुन्छ। हामीले फिजिक्समा पढ्दाखेरि यो एउटा साइन वेभ भयो, यसको हामीले फ्रिक्वेन्सी यो खालको वेभ हामीले धेरै देख्यौँ होला। इभन अहिले तिमीहरूले पढिरहेको इसिआईमा पनि यो टाइपको सिग्नलहरू धेरै देख्छौ। र त्यस सर्किटको के भन्छ क्यारेक्टरिस्टिक्सहरू हेर्दाखेरि त्यसको फ्रिक्वेन्सी रेस्पोन्स हेरिन्छ। र फ्रिक्वेन्सी रेस्पोन्स भन्दाखेरि त्यो कुन फ्रिक्वेन्सीदेखि कति फ्रिक्वेन्सीसम्म त्यसको गेन भेरिएसन कसरी हुन्छ भनेर हेर्छौ। र त्यहाँबाट तिमीहरूलाई फ्रिक्वेन्सीको टर्म फेमिलियर भएर यही साइन वेभ जसै गरी यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ एउटा क्लक पल्स पनि स्क्वायर वेभ भयो। यो क्लक पल्स साइन वेभ भने जस्तै स्क्वायर वेभ भयो। अनि यो स्क्वायर वेभ चाहिँ यो क्लक पल्समा हामीले एउटा एक्सिस ड्र गरेर हेर्ने हो भने यो एउटा एक्सिस ड्र गरेर हेर्ने हो भने यो चाहिँ अब यो एक्सिसमा भइरहेको स्क्वायर वेभ, यो 0 एक्सिस भयो, या भोल्टेज एक्सिस यसलाई मान्यो भने यो 0 भोल्ट भयो भने, र यो हामीले यो 5 भोल्टको लजिक मानिरहेको छ भने यो 5 भोल्ट भयो भने चाहिँ यो चाहिँ के भयो त 0 to 5 यो पिक भएको चाहिँ स्क्वायर वेभ भयो हैन। अनि यसको साइकल चाहिँ के भइरहेछ भन्दाखेरि यसको साइकल हामीले हेर्ने हो भने यो एउटा कम्प्लिट साइकल भयो। अब मैले साइकलको लागि अर्को एउटा इङ्क यो त त्यही मिल्ने भयो। जस्तो यो साइकलको कुरा गर्ने नि यहाँदेखि स्टार्ट भएर यहाँसम्म एउटा साइकल भयो, या तिमीले बिचबाट हेर्छौ नि योदेखि योसम्म अर्को साइकल भयो। जस साइकल भनेको त बुझ्छौ होला। अब यो के भइरहेछ नि यो फ्रिक्वेन्सी, यसलाई फ्रिक्वेन्सीको रूपमा कन्सिडर गर्ने हो भने यो एभ्री फ्लिपफ्लपले यो दिएको क्लकको फ्रिक्वेन्सीलाई डिभाइड बाई 2 ले डिभाइड गरिरहेको छ। जस्तो यहाँ हेऱ्यो भने अब यहाँ हेऱ्यो भने यो क्लक पल्स यहाँबाट स्टार्ट भयो भने यो यहाँ यसको कम्प्लिट एउटा साइकल थियो भने अब यो दुईवटा साइकल यो फ्लिपफ्लपको यो क्लकको दुईवटा साइकलमा मात्रै के भइरहेछ क्यू नटले एउटा साइकल कम्प्लिट गरिरहेछ हैन। यसको दुईवटा साइकललाई लिएर यसले एउटा यो स्टार्टिङदेखि एन्डिङसम्म एउटा साइकल कम्प्लिट गरिरहेछ। अनि फेरि यो क्यू नटको दुईवटा साइकललाई फेरि यो यहाँ आएको फ्रिक्वेन्सीको लागि चाहिँ यो फ्रिक्वेन्सीको लागि चाहिँ यो फ्लिपफ्लपले फेरि डिभाइड बाई 2 काम गर्छ। यो फ्लिपफ्लप 0 को आउटपुट फ्रिक्वेन्सीलाई आउटपुट यसको क्लक पल्समा आएको क्लकलाई फ्रिक्वेन्सीको रूपमा कन्सिडर गर्ने हो भने फेरि यसले डिभाइड बाई 2 गर्छ। यसले डिभाइड बाई फेरि यहाँबाट आएकोलाई डिभाइड बाई 2 गर्छ र यसले फेरि अर्को केसमा डिभाइड बाई 2 गर्यो। त्यसरी के कति भयो भन्दाखेरि 16 लाई यो चाहिँ यो क्लक पल्सलाई केले डिभाइड गर्यो भन्दाखेरि 16 यो 2 गर्दाखेरि टोटल 16 ले डिभाइड गरे हुनुपर्छ। यहाँ हेर्दै जाउँ, जस्तो यो 2 ले डिभाइड गर्यो, फेरि यसलाई 2 ले डिभाइड गर्यो, फेरि यसलाई 2 ले डिभाइड गरेर फेरि यसलाई 2 ले डिभाइड गर्दाखेरि टोटल 16 टाइम्सले डिभाइड गर्यो। र यो तिम्रो यो क्लक पल्स यहाँदेखि यहाँसम्म 16 साइकल 16 साइकल कम्प्लिट हुँदासम्म लास्टको फ्लिपफ्लपमा के छ त जम्मा एउटा मात्रै साइकल एपियर भइरहेको देख्छौ। एउटा मात्रै साइकल छ टोटल स्टार्ट लास्ट फ्लिपफ्लपमा चाहिँ। त्यसरी हरेक फ्लिपफ्लपलाई चाहिँ डिभाइड बाई 2 को रूपमा युज गरिएको छ। र असिन्क्रोनस काउन्टरमा फेरि अर्को बुझ्नुपर्ने कुरा चाहिँ के पनि हो भन्दाखेरि असिन्क्रोनस काउन्टरमा चाहिँ फ्लिपफ्लपलाई डिभाइड बाई 2 को रूपमा कनेक्ट गर्ने हो। अगाडिको इनपुट फ्रिक्वेन्सीलाई चाहिँ डिभाइड बाई 2 ले कनेक्ट गर्दै जाने हो भने पनि असिन्क्रोनस फ्लिपफ्लप चाहिँ कन्स्ट्रक्ट हुँदै जान्छ। यो फ्रिक्वेन्सी डिभाइडरको कुरा पनि सम्झिनु।